हुन्छ छोरीसँग लुगा मन खेल्नु यहाँ लुकिदिन्छु अनि छोरी भन्नु छोरी हजुरआमा अरे भिडियो अन गरेर रहेछ अब म देखाउँछु साँच्चीकै त भिडियो अन गरेको नै अब म देखाउँछु नाटक गरे होइन अभी छोरीले करायो हात काट्यो खै छोरी कहाँको मामालाई प्र्याङ्क गरेर धेरै मजा आयो नहीं मम्मी प्रैंक कर रहे हैं ओके तापे मसे कहीं तो हमारी खेलने वाली ना प्रैंक मम्मी प्रैंक कर रहे हो मना कर देना धन्यवाद सर ना कर तबेले मन खेलवाई मम्मी मम्मी मलाई कसले मार्यो Bye guys.